साथीहरु नमस्ते वेलकम टु माय युट्युब च्यानल। आज चाहिँ हामी मौसम अलि खुलेको कारणले गर्दा चाहिँ आज हामी घुम्न गएका छौँ। घुम्न जाने चाहिँ घुम्न लाने गाइड चाहिँ हाम्रो भाइ हो। कहाँ जान्छौँ कस्तो गर्छौँ भनेर चाहिँ अहिले तपाईँहरूलाई देखाउँछौँ। अघि नै एउटा भिडियो बनाएको भिडियो भएन चाहिँ फोटो मात्रै आएको छ। स्विमिङ खेल्ने हो मुहानभित्र हो ल। यस्तो छ बाटो चाहिँ साथीहरू हाम्रै टक्क पारेर अनि टक्क जाने मेन गाइड सेकेन्ड थर्ड फोर्थ गाइड यस्तो छ। हामी चाहिँ त्यहाँ गएर तपाईँहरूलाई के गर्छ खालि यो चाहिँ म कति लाग्यो के सोलुको मेन गाइड चाहिँ म त्यो त भन्नु हुँदैन है लाजै लाग्छ होला। अनि त्यस्तै छ साथीहरू हाम्रो चाहिँ इक्जाम चलेको छैन त्यही भएर घुमफिरको लागि गइरहेको छौँ। ल अनि त्यो झोलामा चाहिँ के छ अरे भाइ? हो ल ठिक छ। अनि के छ त नि ठिक छ हो ल यस्तो छ ठाउँ। ल हेर्नु साथीहरू सल्लेरी मौसम यस्तो छ। ल हामी चाहिँ यस्तरी गइरहेको छौँ। बाटो यस्तो छ अबि उकाले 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 टक्क पारेर बल्यो गाइडे छोड्नै पर्ने भयो अब मैले बल्ल थाहा भयो उकालो हिँडेपछि थाहा हुँदो रहेछ छोड्नुपर्छ भन्ने हो। आज त भलिबल खेल्नु पर्छ भरे हो के छ त नि ठिक छ। कुन हो टिमर यो चाहिँ ए ल टिमरको बोर्ड चाहिँ यस्तो छ साथीहरू। वाउ ल भ्युज हेर्नुहोस् कस्तो राम्रो यस्तो दामी छ भ्यू। आज मौसम खुलेर चाहिँ एकदमै राम्रो देखिरह टक्क पारेर साथीहरू हामी चाहिँ लाग्दैछौँ उकालो गन्तव्य स्थानमा हामी पुगेको छैनौँ। त्यहाँ पुगेपछि चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ। अलैँची पनि ए होइन रहेछ अलैँची भनेको त ओके। भिरैको बाटो को हिँड्छ? हामी हिँड्छौँ। ल हेर्नुहोस् यता यस्तो बाटो को हिँड्छ? हामी हिँड्छौँ। हेर्नुहोस् गाइजहरू इन्दिरा कसले ए भिरैको बाटो को हिँड्छ? हामी हिँड्छौँ भन न भैया छेउ लाग्यो ओ भैया हजुर ए होइन गीत भने होइन है यस्तो जङ्गल छ है कस्तो हुँदैछ कस्तो रमाइलो छ हेर्नु साथीहरू गोरेवाला छ गुरी गुरी साथीहरू हाम्रो भाइहरूले छाडिसक्यो। अनि अहिले हाम्रो हालत के होला? के छ खबर आफै भइहाल्छ क्या। ल साथीहरू हामी चाहिँ अब लाग्यौँ। यहाँ यस्तो राम्रो ठाउँ थियो बनाउन खोजेको के गर्नु मोबाइलले धोका दिइहाल्यो त्यही भएको भएर बनाउन पाएन साथीहरू। अहिले चाहिँ अलिअलि थोरै क्लिप बनाएको है। कस्तो भयो त अनि? आम्मामा यस्तो खतरा त अहिलेसम्म भएको थिएन एकचोटि बाबा यस्तो चिप्लो छ साथीहरू बाटो। अब उसले मलाई लडाइसक्यो। एकचोटि शम्भुसँग मनी च्युट जाँदा भएको थियो त्यहाँबाट भएको थिएन साँच्ची कि त्यतिकै भनेको कसम चाहिँ। अनि कस्तो भयो त भाइ? हामी दिदीहरूसँग हिँड्दाखेरि कस्तो भयो? हो अर्को भाइलाई एकदम हो हामीलाई पनि एकदम रमाइलो भयो साथीहरू भयो। के गर्नु मोबाइल पहिलोचोटि शम्भुसँग मनी च्युट गएदेखि अहिले दोस्रो रमाइलो भइरहेको छ साथीहरू। एकदम रमाइलो छ। तपाईँहरू यहाँ आउनु होला। यहाँ हाम्रो शम्भुलाई केही सन्देश भन न त। शम्भुलाई पनि अर्कोचोटि आउँदाखेरि मिलेछ भने यतासम्म घुम्न आउला। तर एकचोटि आइसकेको ठाउँ अर्कोचोटि खासै आउनु त मन लाग्दैन। त्यही हो मेरो पनि हाम्रो जनाको आई लभ यु सो मच। धेरै धेरै मिस गरेको छु धेरै। आमा कति हो कति मिस त कति गरेको छु। यस्तो राम्रो ठाउँ थियो नि साथीहरू के गर्नु आज यस्तो धोका दियो मोबाइलको कारणले है। आई मिस यु सो मच गाइजहरू लास्टमा चाहिँ गाइजहरूमा पुग्यो है। कता हो बाटो? त्यो त हो अब भुत जस्तै देखिया त के हो? अर्कोचोटि
अर्कोचोटि सल्लेरी आउनुभयो भने युवराज भाइहरूको होटलमा बस्नु होला एकदम राम्रो गाइड गरिदिनुहुन्छ भाइले मिलनसार हुनुहुन्छ यति मिल्ने है अँ। धेरै मिल्ने भाइ छन् टक्क अनि त्यही भएर अनि यसरी भाइले नै आज हामीलाई यहाँ घुमाउन पनि ल्याएको है ओके बाई बाई साथीहरू आजलाई चाहिँ अब लगभग यति नै अब तपाईँहरूलाई कस्तो लाग्छ यदि मन पर्यो भने चाहिँ लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू बाई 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 बाई